माधव जी सँग लागेका एक थरी त फेरि नफुट्ने भएछ। त्यसैले यो ठुलो महँगो नाटक देशलाई बिहोर्नु परिरहेछ। यो कानुनको राज्य होइन। मैले काले राखेँ भने त मैले त काले नै, ए मलाई काले बोला भने त भन्छ नि। अब त्यो कानुनले मलाई काले नभन भन्न मिल्दैन। कुन चाहिँ हो, कुन परिचय कसले के लिन्छ र कुन परिचय राजनैतिक हुन्छ भन्ने त्यो देख्न बाँकी छ। प्रचण्डको हात छैन, जो बेनिफिसियरी देखिन्छ नि प्रधानमन्त्री, उही चुप लगाएर बसेर देख्छु नि म त। क्याबिनेटै बनाउन सकेको छैन। सबभन्दा फाइदा त उसले पाएछ। हिजोसम्म चाहिँ केही नगरेर चुप लगाएर बस्छ भनेर भन्थे। फाइदा त उसले पाइरहेको देखिन्छ, तर यहाँ त खेल त के त भन्दाखेरि आखिरमा चुनाव होस्, यो व्यवस्थाप्रतिको वितृष्णा, यो नेताप्रतिको वितृष्णा, अर्को आन्दोलन या यो संविधानको विरोधको आन्दोलनले नजितोस् होइन। तिनै नेताहरूले 47 सालको संविधान भाँडे हजुर होइन, त्यसको दोष राजालाई लगाए होइन। अहिले त राजा छैन नै होइन। अब गएको 15 वर्ष यिनै नेताहरूले भागबन्डामा आफू आफूमा चाहिँ नि एकलौटी पारे। अब यो नियमभन्दा माथि जानु हुन्न भनेर भन्दा भन्दै विदेशी आडमा आएर नियमभन्दा नियम सेम सब फालिदिएर चाहिँ नि 62-63 ल्याए होइन। एकछिनको लागि त रमाइलो भयो नि। त्यो 47 त राजा त एम्पायर थिए हजुर होइन हजुर। रेफ्रीले सिट्ठी बजाएर ल है चुनावमा जाऊँ भनेर भन्दाखेरि सबै चाहिँ नि रेफ्री पछि लागे लागे। हामी तपाईँ हेर्ने मान्छेहरू चाहिँ नि खपडी मारेर बस्यौँ, हा रमाइलो लाग्यो। जुन नेताहरूले आफ्नो हातमा छ भनेर भनिठाने छन् तिनले जनतालाई आँखामा धुलो फालिरहेछन्। कहाँ कहाँबाट को सञ्चालित छ भने तपाईँ हामीलाई थाहा छैन। अब हामी यहाँबाट त्यहीँ बालवटारसम्म हिँडेर जाउँ भनेर भन्छौँ, 10 जना जान्छौँ, 10 जना 10 तिर लाग्छन्। कसैले बोलाएर लग्यो कि, कसैले के गरी लग्यो कि, कसैलाई साँच्चीकै पार्टी गरे नफुटोस् भनेर चाहिँ नि खेलिरहेको थियो कि। भनेपछि ठ्याक्कै तपाईँको सङ्केत चाहिँ यो आन्तरिक मात्रै द्वन्द्व मात्रै नभएर बाह्य शक्तिको पनि खेल हात छ यसमा, यो पार्टी फुट्नु होइन। अब त हामीले सानोतिनो कुरामा पनि बाह्य किन, यो त सुरुमै हामीले भनिरहेको थियौँ नि, ए धेरै माइक्रो म्यानेजमेन्ट भयो भनेर होइन। हजुर हजुर। अब पार्टी पार्टीको मान्छे पार्टीको व्यक्तिले पार्टी बन्ने हो होइन। अब व्यक्ति व्यक्ति छुन थाल्यो, व्यक्ति व्यक्तिको चाहिँ नि अब विधान एकातिर छ होइन, संविधान अर्कोतिर छ, व्यवहार अर्कोतिर छ भने नियत के भनेर चाहिँ त्यसै चाहिँ नि दोष लाउनु पनि नमिल्ने होइन। अनि यो विश्लेषणयुक्त विषय नै भएन के नेपालको राजनीति। वरिष्ठ पत्रकार श्री शमशेर जबरा सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब ठ्याक्कै यति बेला चाहिँ जुन यो राजनीतिमा एउटा छुट्टै किसिमको परिघटना चाहिँ आएको छ। अब हिजो मात्रै रामकुमारी झाँक्रीले माधव कुमार नेपाललाई हातै पक्रेर एउटा जुन परिदृश्य देखिएका छ यो अहिले यति बेला निकै भाइरल पनि भयो सर, र धेरैले पनि टिका टिप्पणी गर्नुभयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? माधव नेपालको वरिष्ठता नयाँ पार्टीको अध्यक्ष ग्रहण गर्न रामकुमारी झाँक्री कार्यकर्ताले नेतालाई हात समातेर गर्नु नयाँ कुरा होइन। अब यहाँ चाहिँ नि 10 थरी हुन्छ है। मैले त सुरुदेखि भनिरहेको छु, हेर्नुहोस् है, पार्टी भने के भने 5 जना निर्वाचित, 5 जना मैले नियुक्त गर्ने, 11 जना म, मेरो डिसाइडिङ भोट, म अध्यक्ष। एमाले कसको पार्टी भयो, पार्टी अध्यक्ष केपी ओलीको। अब त्यहाँ रामकुमारी झाँक्री हुन् या माधव नेपालको केही गलेन, किनभने केपी ओली पार्टी अध्यक्ष, उहाँले जे भने त्यही नै हुने भयो। त्यसैले नयाँ पार्टी गठन भयो। अब हाम्रो त बानी के छ, म त्यसै 47 साल भने छैन के, 47 सालको संविधानमा जानुपर्छ भने छैन। खेल गर्दै गयो, कहिले गोल पोस्टै चाहिँ नि फेर्नुपर्ने होइन, कहिले अम्पायरलाई नै पिट्नुपर्ने होइन, आफ्नो अनुकूलको कानुन बन्नुपर्ने हजुर, आफ्नो अनुकूलको नियम बन्नुपर्ने होइन। ओली एमाले अध्यक्ष प्रधानमन्त्री हुँदा
अध्यादेश ल्याएको के त भन्दाखेरि चाहिँ नि यो पार्टीको फ्याक्सनलाई पनि रेकग्नाइज गर्नलाई पर्सेन्टेज घटाउनु पर्छ भन्दाखेरि ए यो चाहिँ नि यो पार्टी फुटाउन ल्यायो भन्ने जस जसले छन् हगि अहिले ती आफै पार्टी फुटिरहेछन् हगि त्यस्तै गरी शेरबहादुर देउवाले संसद पनि चाहिँ नि अड्जर्न गरेका छ हैन अनि चाहिँ नि अध्यादेशबाट गर्न खोज्यो है भने के भने तपाई 100 मिटर 100 मिटर दौडमा दौडिन लागेको त्यो जुन त्यो धागो हुन्छ नि त्यो अगाडि ल्याइसक्यो त्यो 100 मिटरको दौड भयो त त्यो त्यसैले यहाँ कानून चाहिँ नि कानूनद्वारा शासित गर्ने हो हगि कानूनको शासन होइन अब त्यो बिचारा त्यो श्रद्धाले नै चाहिँ त समात्या देख्छु म त हैन ल आऊ यता भनेर चाहिँ नि आफ्नो नेतालाई बोका अब निर्वाचन आयोगमा जाँदै गर्दा जुन झाँक्रीजीले पार्टी फुटाउन चाहिँ आतुर देखेको जस्तो मानिन्छ नि अलिकति हैन कसैलाई आतुर होला पार्टी किन किन त भन्दा फेरि चाहिँ नि त्यहाँ हाउस हाउसमा पनि रेस छ नि त हजुर फेरि एक छोरी चाहिँ नि नफुट्ने भएछ फेरि होइन माधवजीसँग लागेका हजुर एक थरी त फेरि नफुट्ने भएछ होइन त्यसैले यो ठुलो महँगो नाटक देशलाई बिहोर्नु परिरहेछ हगि यो कानुनको राज्य होइन अब ठ्याक्कै गोकर्ण विष्ट योगेश भट्टराई युवराज गेवाली भीम रावल त्यस्तै गरी अष्टलक्ष्मी साक्ये जस्ता जुन पछिल्लो एमालेका पछिल्लो दर्जाका नेताहरू जुन अहिले माधव कुमार नेपाललाई चाहिँ छाडेर एकातिर चाहिँ गएको देखिन्छ अब ठ्याक्कै यो देउवाले ल्याएको अध्यादेश नियत चाहिँ पार्टी फुटाउनै चाहिँ यो अध्यादेश लिएको जस्तो पनि देखियो अब लामो समयदेखि साथ दिँदै आएका जुन यो दोस्रो तहका नेता भनेका नेता पक्षहरूले चाहिँ छाडाले चाहिँ यो खानामा ढुङ्गा लागे जस्तै भएन होइन हेर्नुहोस् न यो अहिलेको राजनीति हाम्रो हातमा छैन हजुर है जे पनि हुन सक्ने होइन जति बेला पनि जे पनि हुन सक्ने ए भाइ आफ्नो पार्टी फुटिरहेको छ हगि आफूले बनाएको पार्टी फुटिरहेको छ यो फुट्न नदिउँ भन्ने एक थरी त हुन्छ नि हजुर हजुर हुन्छ एक पक्ष अब त्यो फुट्न नदिने अवस्थामा यो चाहिँ नि माधव नेपाल भर्सेस चाहिँ नि केपी ओली गर्दाखेरि एक थरी त होइन जित्ने एमाले होस् भन्छ नि केपी ओली होइन माधव नेपाल होइन जित्ने एमाले होस् अब एमाले के हो त भनेर त्यो त विधानले भन्ने हो हजुर हजुर बुझ्नु भएन अब यो विधान सिद्धान्तहरू चाहिँ अब पोलेर खायो भयो किन हामीले किन पोलेर खायो भने 15 वर्ष अगाडि संविधानै पोलेर खाइयो त्यसै गरी होइन अनि जनतामाथि चाहिँ नि त्यस्तै संविधान थुपारियो होइन यो यही हो संविधान है भनेर चाहिँ नि वाह वाह गर्दै चाहिँ नि सबैले चाहिँ नि पास गरे होइन अहिले आएर सबैले चाहिँ नि यसमा यो कमी रहेछ ए यो गर्न नहुने रहेछ ए यसमा यसमा त जनता ठगिएछ भने अब भन्न थाले होइन अब पहिला त सुरुमा भन्दा यी पुरातनवादी सादी सब चाहिँ नि गाली खाइन्थ्यो अब त सबैले देख्न थाले नि तर त्यसको असर त फेरि संविधानमा परेको असर त देशको सानो सानो कुरामा पर्छ नि पार्टीमै भित्र पसे पऱ्यो नि कुन विधान विधानको के काम सत्तामै पऱ्यो नि संसदमै पऱ्यो के त भन्दाखेरि त्यहाँ त मेन एक्टर्सहरू त पार्टी हो नि संसदमा त होइन अब संसदले गर्न नसकेका कुरा सर्वोच्चले गरिदियो ल फलानालाई प्रधानमन्त्री बना भनेर होइन सर्वोच्चलाई प्रधानमन्त्री बना बनाउनलाई संसदमा हाम्रो प्रतिनिधि पठा हो त सर्वोच्चले त कानुनको व्याख्या गर्ने हो त्यसैले यो यो संविधान यो कागजको खोस्टो भइसक्यो हगि त्यो संविधान कागजको खोस्टो भएपछि त त्यस अन्तर्गतका पार्टीका विधान पनि कागजको खोस्टो भयो है भनेर उहाँहरूले अनाउन्स गरे हो अब नेकपा एमाले विभाजन गरी जुन नेकपा एमाले समाजवादी पार्टी बनाउन माधव नेपाललाई चाहिँ
पदाधिकारीहरुमध्ये झलनाथ खनाल र यतिबेला बामदेव गौतमको मात्र साथ देखे जस्तो भयो. अब यो जुन यहाँहरुले मात्र यो पार्टीलाई चाहिँ अगाडि लिएर जान सक्नु होला. यो उहाँहरुको कुरा हो. हेर्नुस् यो मलाई धेरै थाहा हुने कुरा. एउटा कुरा त हो नि, नेपालमा दुई थरी मेन स्ट्रिम पार्टी छौँ भन्छन्. हजुर हजुर. एक थरी काङ्ग्रेस, एक थरी कम्युनिस्ट, होइन? हजुर. अब यो तराई पार्टी त यो छुट्टै, अझ यिनको के हो भन्ने चाहिँ त्यो देख्न गाह्रो छ, होइन? हजुर. अब रियालिटी के हो त भन्दाखेरि एउटा राप्रपा बाहेक होइन अरू पार्टीको यो तल वडादेखि लिएर है केन्द्रसम्म हगि अनि अरू वर्गीय सङ्गठनहरूमा त्यस्तो सङ्गठन विस्तार छैन. हजुर हजुर. एमालेको त अझ उहाँ त्यसमाथि एमालेको के भनिन्छ भने एनजिओ भित्र पनि उहाँहरूको पकड छ. अब त्यो भागभन्डा कसरी हुन्छ भन्ने त्यो हेर्नुपर्छ हगि. अहिले त व्यक्ति व्यक्ति गएको छ नि, यो नेता यता गयो रे, यो नेता यता गयो, ए फलान फलान त उता जाने भने त यता पो आयो त हा भन्ने त्यो मात्रै हो. त त्यसको सङ्गठनमा असर के हुन्छ त्यो हेर्नु छ. त्यो असर कहिले हुन्छ त भने यिनीहरूको सडक कार्यक्रम जुन हो केपी ओलीको सडक कार्यक्रम हामीले त सुरु गरिसक्यौँ भने हामी. हजुर. यो तयारी केको लागि हो त भन्दा केपी ओलीले गर्न खोजेको चुनाव हगि. केपी ओलीले गर्न खोजेका चुनाव हामीलाई सुहाएन भनेर यो शेरबहादुर देउवालाई अगाडि सारेको. सम्भवतः शेरबहादुर देउवाले गर्न सक्छ कि चुनाव, होइन? होइन भने चाहिँ नि माओवादीले गोली हान्दै राजाले गरे निर्वाचनमा चाहिँ नि उम्मेदवारलाई गोली हान्दै धम्की दिँदै घुर्की दिँदै होइन फेल गराउला भन्ने त्यो नहोस् भनेर होला शेरबहादुरलाई अगाडि राखेको. किन त्यहाँ माओवादी पनि छन्, अब माधव नेपाल पनि छन् होइन. त्यतिखेर पनि माधव नेपालको राजाको शासनको बेलामा सत्तामै शेरबहादुर देउवाको मन्त्री परिषदमा हुँदाखेरि पनि लखनऊ रोडमा भनेर छुट्टै चाहिँ नि माओवादीसँग गर्न खोजेका थिए माधव नेपालले. यसपालि पनि केपी ओली प्रधानमन्त्री हुँदा त्यसै गर्न खोजेका छन्. अब यो व्यक्तिले गरेको गल्तीले चाहिँ पार्टीको अवस्थामाथि त प्रश्न उठ्यो नि है. होइन, यसो हो, व्यक्ति व्यक्तिले पार्टी बन्ने हो. हजुर. व्यक्ति सरको पहिचान राजनैतिक सङ्गठनले प्रजातन्त्रमा खोज्छ. हजुर हजुर. व्यक्ति सर चाहिँ नि त्यो राजनैतिक सङ्गठन देशको मूल कानुन अन्तर्गत बस्नुपर्छ, बुझ्नु भएन? अब जब त्यो पार्टी चाहिँ व्यक्ति सर चाहिँ नि संविधान अन्तर्गत नबसेर संविधान माथि बस्न थालेपछि त्यो पार्टीभित्रको मान्छे पनि संविधान माथि बस्छ. हजुर हजुर. झन् त्यसमाथि के त यो त विधान जा पार्टीको विधान होइन. अब जहाँ जहाँ हुल्छ त्यही हुलको बलले गर्ने हो भने त्यो पार्टीभित्र पनि देखियो नि, नयाँ कुरा त केही भएन. अब एमाले पुनर्गठन र रूपान्तरणको महाअभियानमा जुटौँ भनेर चाहिँ भन्नुभएको छ यति बेला माधव नेपालले, के अब यस्तै हुन्छ? एमाले समाजवादी जुट्यो, एमाले होइन समाजवादी चाहिँ एमाले समाजवादी जुट्यो. एमाले ओली भनेर त भनेको छैन नि. छैन छैन. एमाले त्यो ऊ नेकपा एमाले भयो, यो नेकपा समाजवादी यस्तै. यो हेर्नुहोस् यो विकासोन्मुख मुलुकको प्रजातन्त्रको ढोङ, बुझ्नु भएन? ओए नेहरू मरेकै इन्डियामा. हजुर. अनि चाहिँ नि त्यतिखेरको स्वतन्त्रताको लागि पुराना लडाकुहरू काङ्ग्रेसभित्र जो नेहरू अन्तर्गत अटे ती सब प्रत्याशी भए होइन. कामराज सामराज पुराना मान्छेहरू हगि कसो कसो यो हाम्रो विकासोन्मुख मुलुकमा होइन. नेहरूको उत्तराधिकारी त नेहरूको छोरीको पो बन्नुपर्ने रहेछ. हजुर. होइन. अनि त्यो नेहरूको छोरीको विरोधमा लाग्ने जतिलाई एक ठाउँमा पोको पारेर पन्छाएर इन्दिरा गान्धीले कङ्ग्रेस इन्दिरा बनाए के है. यो व्यक्तिमा केन्द्रित राजनैतिक दल
खास गरी पार्टी अध्यक्ष केन्द्रित हो। यहाँ त तपाईँहरूलाई पटक पटक भन्छु नि, हजुर, बिपी कोइरालाले अध्यक्ष र प्रधानमन्त्री एउटै हुनुहुन्न भनेर मातृकालाई पन्छाए, आफूले चुनाव जितेपछि आफै उठे, आफू पार्टी अध्यक्ष आफै उठे, त्यहाँभित्रका नेपाली कङ्ग्रेसका चाहिने मान्छेहरू जो सहमत भएनन् बिपीको चाहिने नीति परिवर्तन, तिनी राजा महेन्द्र पछि लागेर महेन्द्रले पञ्चायत ल्यायो, होइन? यो कुरा त चाहिँ नि के त भन्दाखेरि महेन्द्रले चाहिँ नि कु गरे, महेन्द्र डिक्टेटर, प्रजातन्त्र मासे भन्ने त्यो त्यो नेरेटिभले महेन्द्रको महेन्द्रमाथि कालो मोसो दल्यो, बिपीलाई चाहिँ नि गोरो बनायो, होइन? अब अहिले अब केपीले कसलाई कालो मोसो दल्ने, माधव नेपालले कसलाई कालो मोसो दल्ने, यति हो फरक। अब ठ्याक्कै यो निर्वाचन आयोगले पनि माधव कुमार नेपालले जुन एमाले यो फुटाउनु भयो, जुन महन्तले पनि जसपा नाम प्रयोग गर्न नपाउने र यो माधव कुमारले पनि एमाले भनेर चाहिँ गर्न नपाउने भनेर एउटा निर्वाचन आयोगले चाहिँ सङ्केत देखाएको छ, यसलाई कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ हजुर? अब त्यो स्पष्टतालाई होला, होइन? यसो हेर्दाखेरि आफू तटस्थ बस्या जस्तो गर्नु पर्यो यो निर्वाचन आयोगले पनि, तर मेरो नाम मैले काले राखेँ भने त मैले त काले नै, मलाई काले बोला भन्छ भन्छ नि, भन्छ भन्छ, होइन? हजुर, अब त्यो कानुनले मलाई काले नभन् भन्न मिल्दैन। अब कुन चाहिँ हो, कुन परिचय कसले के लिन्छ र कुन परिचय राजनैतिक हुन्छ भन्ने त्यो देख्न बाँकी छ। तर पार्टी फुटाउन कसको भूमिका देख्नुहुन्छ, जस्तो प्रचण्डको कुन पोजिसनमा छन् उनी? यी सब प्रतिस्पर्धी पार्टीहरू हुन्, हजुर। यो अवस्था नै यो भागबन्डे अवस्था के, त्यसैले त्यो भागबन्डा गर्दाखेरि आफ्नो हातमाथि परोस् भनेर सबैले सबैलाई चाहिँ नि कमजोर त पार्न खोज्छन् नै, खुट्टा तान्ने प्रवृत्ति होइन हगि? त्यसैले नेपालमा राजनीति हुन्छ, सबै चाहिने चुनाव गर्दाखेरि यो चुनाव चुनावैबाट परिवर्तन खोजोस् र हामी मिलेर त्यो भागभन्डा गरौँ भन्ने आशले भइरहेछ यो, हगि? अब कहाँ जान्छ कुरा हेर। अब एमाले विभाजनपछि नाफा घाटाको सवालमा को बढी लाभान्वित भयो जस्तो लाग्छ तपाईँलाई? अनि म त केपी ओली देख्छु, उनको शीर्षस्थ प्रतिस्पर्धीहरू पन्छी यति बेला प्रतिस्पर्धी छैन, अब केपी ओलीको पार्टीमा प्रतिस्पर्धी छैन, उनी एक्लो दावेदार हुन्। अब जो प्रतिस्पर्धीले अलग्गै बनाए, उनले तलको कार्यकर्ता तलको सङ्गठन कतिसम्म समेटेका छन् भन्ने कुरा त्यो मलाई थाहा हुने कुरा भएन, तर यति बेला त समेटेको देखिएन, एक ढिक्का त बाहिर गयो, होइन? तलको मेरो भने सङ्गठन त खालि व्यक्ति व्यक्ति मात्रै त होइन नि, होइन होइन हजुर। अब यो नेकपा समाजवादी, एमाले समाजवादी, एमाले माधवको पार्टीले कति सङ्गठन, त्यो पोर्सनको कति सङ्गठन छ, अब त्यो त 20% त पुर्याउँछन्, होइन? हजुर हजुर, त्यसैको अन्दाजले चाहिँ नि शेरबहादुर देउवाले 20% भनेको छ, त्यो चाहिँ नि यिनीहरूलाई टुक्रिन सजिलो बनाउनलाई, होइन? हजुर, अब त्यो 20% भने त्यो 20% मात्रै होला त, त्यो तलसम्म चाहिँ नि एमालेको कार्यकर्ता 20% मात्रै होला त, थाहा हुँदैन नि, छैन छैन, त्यो त चुनावको बेलामा थाहा हुन्छ होला, होइन? हजुर, यो म तपाईँलाई एउटा भन्छु, तपाईँ त म साझेदारी गरेँ एउटा व्यापार, होइन? अब हामी मिल्न सकेनौँ, हामी छुट्ट्यौँ, हगि? हामीले जुन आफ्नो ग्राहक खोज्यौँ नि, त्यो ग्राहक हामी छुट्ट्याउन सक्छौँ त? ग्राहक त कि तपाईँ कहाँ जान्छ कि म कहाँ जान्छ, हामी छुट्ट्यौँ भन्दैमा तँ उता जा भनेर चाहिँ त्यो ग्राहकले मान्छ र, त्यसैले मूल कुरा
त्यो सङ्गठनको ग्राहक कति लिए त्यो चाहिँ चुनावको बेलामा थाहा हुन्छ है या यहाँहरू उहाँहरू आफैले थाहा हुन्छ यो यो चाहिँ म कहाँ आएन है भन्ने उहाँहरूलाई थाहा हुन्छ म त त्यो त त्यो त एउटा पार्टी हो म यहाँ बसेर चाहिँ नि यति गयो है आधाभन्दा बढी चाहिँ नि ल माधव नेपालले चोक्टा भन्न म यहाँबाट सक्दिनँ अब यो अहिले आएर जनतामा एक किसिमको नेताहरूप्रति वितृष्णा पनि धेरै देखिहाल्छ र यो पार्टीहरूप्रति पनि एउटा नकारात्मक विचारहरू नै छ यति बेला जनतामा चाहिँ अब ठ्याक्कै यो जुन किसिमको अहिलेको जुन यो नेतृत्व वर्ग छ यो नेतृत्वबाट चाहिँ देश समृद्धिको दिशातिर चाहिँ जाँदैन है भनेर एउटा चेत पलाएकै हो यो जनतामा यति बेला अहिले पनि चेत नपलाउने हो भने कहिले पलाउने हो 30 वर्ष भइसक्यो होइन हजुर 30 वर्षसम्म हामी कहाँ पुगेका छौँ हाम्रो अहिले त हामी के भन्छ नि त्यो के भन्छ अरे माओवादीले के शिक्षा अरे जनवर्गीय शिक्षा अनि यो यो अरू हामीले पढ्ने एबिसिडी चाहिँ त्यो चाहिँ बुर्जुवा शिक्षा हजुर होइन हजुर हजुर यो बुर्जुवा शिक्षा चाहिँ नि पढ्नु हुँदैन यो जन जनवर्गीय भन्छ कि के शिक्षा मैले बिर्सेँ है त्यो अहिले शब्द माओवादी जस्तो कट्टरपन्थी वामले यो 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 पश्चिमा यो सिक्नुहुन्न यो सिक्नुपर्छ भनेर जुन अन्धो बनाएको कार्यकर्ताहरूले त ए भाइ हामीले त यो त हाम्रो शिक्षाले त हामीलाई यो सिकाएन भनेर भन्ने अवस्था भइसक्यो होइन हजुर ए के अरे माओवादी युद्धले ल्याएको परिवर्तन पनि 15 वर्ष भइसक्यो होइन यो नयाँ संविधान आएकै 3 वर्ष 4 वर्ष भइसक्यो होइन अहिलेसम्म पनि हामीले चाहिँ नि यो बुझेनौँ यो राजनीतिले देशलाई फलिफाप छैन है हामीले परिवर्तन गर्नुपर्छ भनेर अहिले हामीले नबुझ्ने हो भने कहिले बुझ्ने हो बुझ्नु होइन धेरै मैले त के देखेँ त भन्दाखेरि विकल्प चाहिँ धेरै जान्नेहरूले है विकल्प चाहिँ नि एकत्रित गर्न दिएको छैन त्यो विकल्पको रूपमा मै हुनुपर्छ है या हाम्रो सङ्गठन हुनुपर्छ है या मेरो नेता हुनुपर्छ है भनेर आफूलाई त्यसरी प्रस्तुत गर्दाखेरि जनताले अर्को नेता खोज्या होइन जनताले त व्यवस्थाको परिवर्तन खोजेको हो किनभने त्यो यिनै नेताहरूले त्यो जनताले चाहिँ नयाँ अनुहार पनि आउनु पर्यो पुरानो अनुहार चाहिँ कति हामीले हेरिराख्ने भन्ने एउटा गुनासो पनि त छ नि त्यही त यिनै नेताहरूले 47 सालको संविधान भाँडे हजुर होइन त्यसको दोष राजालाई लगाए होइन अहिले त राजा छैन नै होइन अब गएको 15 वर्ष यिनै नेताहरूले भागभन्डामा आफू आफूमा चाहिँ नि एकलौटी पारे है अब दोष त यिनले आफै लिनुपर्ने भयो हजुर होइन अनि अब एक थरी यो यो अब राजनीति त मौकाको अपर्च्युनिटिजलाई चाहिँ नि क्यास गर्ने हो राजनीति होइन अब जनताले यो वितृष्णा छ है जनतामा भनेपछि एक थरीले हामी हौँ है विकल्प भनेर आफूलाई प्रस्तुत गरिरहेछन् तर विकल्प त संवैधानिक हो होइन विकल्प संवैधानिक भने के भने कहाँ बिग्रियो त्यो 47 सालको संविधान जसरी च्यात्यो त्यहाँ बिग्रियो नि हजुर हजुर त्यो बेलादेखि हाम्रो राजनीति संविधानभन्दा माथि गयो हगि त्यसै संविधानभन्दा माथि जान दिनुहुन्न त्यहाँ जानुपर्छ अनि त्यहाँबाट अनि संवैधानिक करेक्सन्सहरू त्यहाँबाट हुने हो होइन त्यो हामीले रेकग्नाइज नगरुन्जेल होइन म नै हो विकल्प मै पछि लाग मलाई नै सबै माथि तल सबैले मलाई दिनुपर्छ भन्दैमा जनता आउलान् जस्तो लाग्दैन पहिला चाहिँ के त भन्दा त्रुटि कहाँ भयो भने कानुनी हो है यो संवैधानिक त्रुटि भएपछि यो जथाभावी अब माने संविधानभन्दा माथि हुन पाइरहेछ नेतागिरी या राजनीति भने यो कानुन मिलेन यिनले यो कानुन नाग्यो भन्न पाइन्छ भने त्यसैले कानुन अन्तर्गत सबै ल्याउने हो पहिला
अनि त्यहाँबाट फेरि चाहिँ नि करेक्सनमा सुरु गर्ने हो, नत्र नेता मान्छे पोलिटिकल म्यान भने के टाउको टेकेर होस् खुट्टा तानेर होस् मेरै कुरा हुनुपर्छ। पोलिटिकल म्यान भनेकै त्यसैलाई त्यसैलाई चाहिँ नि संविधानले परिमार्जन गर्ने हो नि। यो यो नियम नियमभन्दा माथि जानु हुन्न है भने, अब यो नियमभन्दा माथि जानु हुन्न भनेर भन्दा भन्दै विदेशी आडमा आएर नियमभन्दा नियम सेम सब फालिदिएर चाहिँ नि 62-63 ल्यायो होइन। एकछिनको लागि त रमाइलो भयो नि, त्यो 47 त राजा त एम्पायर थिए हजुर होइन हजुर, रेफ्रीले सिट्ठी बजाएर ल है चुनावमा जाऊँ भनेर भन्दाखेरि सबै चाहिँ नि रेफ्री पछि लागे लागे लागे, हामी तपाईँ हेर्ने मान्छेहरू चाहिँ नि थपडी मारेर बस्यौँ रमाइलो लाग्यो हजुर होइन हजुर। अब त फेरि हामी तपाईँलाई फुटबलै चाहियो भन्ने हो भने त फेरि त्यही ना नियम त चाहियो नै चाहियो नै होइन हजुर, एम्पायर फेरि चाहियो, अब त्योभन्दा फेरि पुरानो पुरातनवादी भइन्छ यहाँ है। फुटबल हेर्ने हो नियमअनुसार जाने हो भने चाहिन्छ एम्पायर, राष्ट्रपतिले त्यो एम्पायरको काम गर्दैन रहेछ, अम्पायरको काम देखियो नि देखिहाल्यो हजुर, कुरा बिग्रिया चाहिँ त्यो। अब कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा म एउटा प्रश्न राखिहालेँ सरलाई, अब वर्तमान सरकारको काम कारबाही र भूमिकालाई यहाँले कसरी बुझ्नुहुन्छ? एक महिना त भएको छ, एक महिना भएको छ, शेरबहादुरजीलाई के थाहा छ भने जसरी उहाँको अहिले झन्डै झन्डै दुई तिहाई छ नि, झन्डै झन्डै हजुर होइन, त्यस्तै झन्डै झन्डै केपी ओलीको पनि थियो होइन, घन्टौँमा त्यो चिप्लियो त्यो दुई तिहाई, कसले चिप्लाउँछ भन्ने उहाँहरूलाई थाहा छ बढी होइन। अनि सजिलो बनाउनु भएको छ, अब एउटा यहाँ हाम्रो फेरि यस्तो छ, प्रजातन्त्र एउटा सिस्टम हो, एउटा विकसित सिस्टम हो होइन, त्यो सिस्टम हामीले यहाँ कपी गर्न खोज्छौँ हजुर होइन, तर हाम्रो व्यवहार चाहिँ त्यो विकसित व्यवहार हुँदैन, अनि त्यसको दोष हामी त्यो प्रजातन्त्रको त्यो सिस्टमका चाहिँ जुन त्यो पाइला पाइला हुन्छ नि जसले त्यो सिस्टम राखेको हजुर त्यहाँ फेर्न खोज्छौँ कि ट्याम्पर गर्छौँ हामी हगि। अठारौँ शताब्दीमा यो एउटाले स्याटायर गरेको थियो है, अफ विथ हिज हेड भन्ने एउटा मिमले, यो मन परेन यसलाई हटा यसो टाउको काट भन्ने, अफ विथ हिज हेड भन्ने एउटा कथा त्यस्तै थियो हगि। हाम्रो यहाँ पनि अफ विथ हिज हेड भने के भने अब अहिले जस्तो अहिले यो संसदीय यो व्यवस्था भएन अब राष्ट्रपतिले शासन भन्छौँ नि हामी हजुर हजुर, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छौँ नि भने के त भन्दाखेरि यो काम गरेन यसलाई हटा हगि, काम गर्ने त यिनीहरू नै हुन् नि, फेरि आउने त यिनीहरू यिनीहरू नै हुन् हजुर। अब त्यो हटाउँदा के त भन्दाखेरि 47 सालको संविधान अन्तर्गत पार्टीहरू फुटे, अब मेजोरिटी गभर्मेन्ट भए पनि चाहिँ नि पार्टी फुट्नलाई नदिनलाई चुनाव बिचबिचमा गऱ्यो भनेर, चुनाव जथाभावी गर्न दिनु भएन सरकारलाई भनेर यिनले नयाँ नियम ल्याए नि। तर वास्तविकता के हो भने तपाईँले सरकार चलाउने हो भने तपाईँको पक्षमा संसद भएन भने तपाईँले संसद चलाउन सक्दैन सक्दैन हजुर होइन। अब तपाईँले त्यो संसद चलाउनु पऱ्यो भने चुनावमा जाम भन्नुहुन्छ तपाईँ, अनि मैले तपाईँ फेल होस् भन्ने मान्छेले चाहिँ नि तपाईँकै भित्र पार्टी बसेर तपाईँलाई फेल गराउनलाई जति पनि गरिरहने यहाँ चाहिँ नि यो यो अहिलेको संविधानमा देखियो नि त्यो होइन। यो दुईवटा नियम कहाँ क्ल्यास भयो, एकातिर पार्टी टुट्नलाई गाह्रो गरिदिने, अर्को चाहिँ नि पार्टीको नेताले चुनावमा जान्छु भन्दा जानन, दुईवटा नियम क्ल्यास भयो, यो अहिले संशोधन गर्नु परे कारण त्यो हो। के त भन्दाखेरि चाहिँ नि ल यो टुट्न दिने टुट्न देऊ बरु होइन, जतिखेर मन लाग्यो त्यो संविधान चाहिँ नि त्यसलाई ट्याम्पर नगरौँ भने त ट्याम्परै डबल ट्याम्परिङ भयो। अब त शेरबहादुरजी जान्छ चुनाव, चुनावमा गयो भने रिसा आयो नि त हजुर,
अब शेरबहादुर जान्छ ऊ त त्यो धारा जुन धारा अन्तर्गत ऊ निर्दलीय चाहिँ नि प्रधानमन्त्री भएको छ हैन उलाई त जान छुट छ अब ऊ कांग्रेसको हैन अब त्यसको लागि अब कोअलिसन सरकार कोअलिसन कल्चर डेभलप भयो भन्छ के इनहरुले त्यही कोअलिसन कल्चरले गर्दा फेरि त 47 बिग्रियो भनेर यस्तो संविधान ल्या हैन त्यसैले पहिला प्रिन्सिपल बुझ्नु पर्यो अनि आफ्नो व्यवहार सुधार्नु पर्यो हैन सिस्टम त आफै सुध्रिन्छ नि आफ्नो व्यवहार सुध्रे भने बुझ्नु पर्यो हस कार्यक्रममा यहाँका महत्त्वपूर्ण विचारहरु राखिदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार